नमस्कार सबैजनालाई मेरो यो च्यानलमा आइदिनु भएकोमा। यो मोबाइल चाहिँ आइटेल को कीप्याड वाला मोबाइल हो। यसमा चाहिँ चार्ज नटिक्ने प्रब्लम थियो र स्विच अफ भएछ अनि त्यसपछि खोलेन छ भन्ने एउटा उयो थियो। मैले यसको नटहरु सबै खोलिसके। तपाईहरुको लागि एकदम हेल्पफुल हुने छ भन्ने हिसाबले मैले यसलाई एउटा भिडियो बनाइदिम भन्ने भावना छ। तपाईहरुको लागि एउटा भिडियो बनाइदिएको छु, स्किप नगरिकन हेर्दिनु होला। तपाईहरुलाई एकदम हेल्पफुल हुनेछ। मैले अघि देखाएको त्यो ब्याट्री कनेक्टर थियो, ब्याट्री कनेक्टरको एउटै मात्र पिन थियो। सेटमा त्यस्तै आएको थियो, त्यो सबै के कोट्याएर फाल्दिएको के हो कसो हो त्यो मैले थाहा भएन। एकदम यो लाइभ हुँदैछ, हेर्नुस् तपाईहरुको सामुन्ने हो। चेक गरेर यसको फल्ट के हो कसो हो सबै पत्ता लगाएर यसलाई स्विच अन गरेर देखाउने छु। मजाले हेर्दिनु होला। स्पिकर यसरी चिप्किन्छ, यसलाई एकदम सेन्सिटिभ हुन्छ, यसलाई ध्यान दिएर निकाल्नुपर्ने हुन्छ। मैले निकालिसक्यो। स्पिकर भित्रको कोइल चुट्यो भने एकदम राम्रो हुन सक्छ। हामी यसले अब चेक गर्ने कोसिस गर्दै छौं। ममदा पिन मला मोबाइलको के बजर बज्दैछ। ब्याट्री कनेक्टरको प्लस माइनसमा नै बजर बजिरहेछ। तपाईहरुले ध्यान दिएर हेर्न सक्नुहुन्छ। यो भनेको एकदम फुल सर्ट हो। सर्ट भनेको हामीले दुई प्रकारको पाउन सक्छौं, हाफ सर्ट र फुल सर्ट। यो चाहिँ फुल सर्ट हो। यसलाई हामीले कसरी निकाल्न सकिन्छ हेर्नुस्। मैले एउटा क्यापेसिटर पत्ता लगाए, त्यो क्यापेसिटरबाट पनि हुन सक्छ। यो देख्नु भएको त्यो ब्याट्री कनेक्टरको छेउमा रहेको त्यो कालो डाइटले पनि हुन सक्छ। हामीले त्यसलाई चेक गरेर निकाल्न सक्छौं। मल्टिमिटरलाई डाइट रेन्जमा राखेर अथवा बिप रेन्जमा राखेर यसरी चेक गर्न सक्नुहुन्छ। मैले यतापट्टि क्यापेसिटर निकालिसके, सानो देख्नु भइरहेको छ। त्यो निकालिसकेपछि यसमा फल्ट हट्यो, हेर्न सक्नुहुन्छ। एकदम ओके भएको छ। सेट यसमा ब्याट्री कनेक्टर छैन रहेछ। अब ब्याट्री कनेक्टर पनि हाल्छु। हेर्न सक्नुहुन्छ यो सर्ट छ। फुल सर्ट नै छ। यसरी चेक गरेर तपाईहरुले पनि पत्ता लगाउन सक्नुहुन्छ। यस्तो सर्ट प्रब्लम भनेको वाटर ड्यामेज कि त कम्पोनेन्ट नै फल्ट भएर आउने हो। यसमा चाहिँ कम्पोनेन्ट फल्ट थियो, सो पत्ता लगाइसके। बुझ्यो भने एकदम सजिलो छ, बुझेन भने अब एकदम गाह्रो हुन्छ। त्यसैले यो भिडियोलाई स्किप नगरिकन अन्त्यसम्म हेर्दै होला। मैले यो सेटबाट एउटा क्यापेसिटर निकालेको छु, जुन यो अघि टेस्ट गरिसक्यो। यो सर्ट छैन। यसमा हुन त क्यापेसिटर हाले पनि हुन्छ नहाले पनि हुन्छ, तर यसको मोबाइलको आयु बढाउनको लागि अथवा यसमा अब त्यस्तै गुण रहनको लागि चाहिँ क्यापेसिटर हाल्नुपर्छ। सो मैले हालेँ। नहाल्नु भए पनि अब त्यति फरक चाहिँ पर्दैन, सो नहाल्दा पनि हुन्छ। यसमा हामी हटगन युज गर्नेछौँ। हटगनलाई युज गर्दाखेरि हामीले थोरै थोरै हिट पर्छ। यसरी बसिसक्यो।
एयर धेरै पनि गर्नु हुँदैन, एकदम मिडियम गर्नुपर्ने हुन्छ एयरलाई। यसरी बसिसक्यो। अब हामी ब्याट्री कनेक्टर हाल्छौँ। यसलाई हामीले सोल्डिङ आइरन पनि यसमा रहेका सोल्डरहरू फिजिएको हुन्छ, त्यसलाई एक ठाउँमा ल्याउनको लागि पेस्ट युज गरेर एक ठाउँमा ल्याउन सकिन्छ। एकदम प्रपर बसिसक्यो। त्यो भइसकेपछि अब ब्याट्री कनेक्टर हाल्छौँ। हटगनले यसरी उताउनु पर्ने हुन्छ, हिट गर्नुपर्ने हुन्छ। हामीले हटगन युज गर्दाखेरि उता फिजाउनुपर्छ। यसरी हेर्न सक्नुहुन्छ। एक मात्रै हिटिङ दियो भने त्यसमा ड्यामेज हुनसक्छ, किनभने एकदम तातो हावा पार्ने गर्दछ यसले। सोल्डिङहरू सबै गलेर त्यसमा चिप्काउनु पर्ने हुन्छ। हेर्नुहोस्, कनेक्टर चाहिँ बसिसक्यो, एकदम प्रपर तरिकाले बसिसक्यो। यसको चाहिँ हेर्न सक्नुहुन्छ, एकदम प्रपर बसेको छ। यसमा यहाँ अलिकति सोल्डिङ निस्किएको छ, किनभने सोल्डिङ अलिकति बढी भएको थियो, त्यो पनि निस्किसक्यो। अब यो सेट एकदम ओके भइसक्यो, जुन नयाँमा जस्तो ल्याएको त्यस्तै भइसक्यो। अब यसलाई पनि सोल्डिङ गरिदिउँ। पेस्ट युज गरेर सोल्डिङ गरे पनि बलियो पनि हुन्छ, टिकाउ पनि हुन्छ। सो तपाईहरुले पनि यस्तै गर्नु होला। यदि गरिसकेपछि यसलाई साफसफाई गरौँ र गरिसकेपछि चाहिँ ब्याट्री हालेर अन गर्छु। तपाईहरु हेर्न सक्नुहुन्छ अन हुन्छ हुँदैन। प्रपर रहेको छ। क्लिनिङमा चाहिँ एकदम प्रपर क्लिन गर्नुपर्छ। मोबाइलहरु डस्टले गर्दा पनि हाफ सर्ट देखाउने गर्दछ र ब्याट्री ड्रेन हुने सम्भावना धेरै हुने गर्दछ। हेर्न सक्नुहुन्छ, म मल्टिमिटरमा बिप रेन्जमा राख्नुपर्छ है। तपाईहरुले बिप रेन्जमा राखेर यसलाई टेस्ट गर्नुपर्ने हुन्छ। चार्ज लिइरहेको छ छैन हेर्न सक्नुहुन्छ। यहाँ भोल्टेज आयो भने चार्ज लिन्छ, नत्र भने सम्भव। एकदम 4.2627 आइरहेछ भनेपछि एकदम यसले चार्ज लिन्छ। यो सेट एकदम ओके भइसक्यो। यति भइसकेपछि हेर्न सक्नुहुन्छ, यसलाई कभरमा राख्दिउँ।
किनकि ब्याट्री हाल्नको लागि एकदम सजिलो हुन्छ। सो हेर्नुहोस् प्रपर बसिसक्यो। अब यसमा ब्याट्री हालिदिन्छौँ। क्लिनिङ गरिसकेपछि एकदम क्लिनिङ भइसक्यो, प्रपर क्लिनिङ भइसक्यो। तपाईँहरू सामने हेर्न सक्नुहुन्छ। ब्याट्री हालेर चेक गर्नेछौँ। सबैले ब्याट्रीमा चार्ज कति छ, स्विच अन गर्नको लागि योग्य छ छैन ब्याट्रीमा चार्ज हेर्न सक्नुहुन्छ। 3.70 ओभर हुनुपर्छ। 87 छ भनेपछि एकदम प्रपर यसले स्विच अन हुनुपर्ने हो। स्विच अन भइसक्यो। यसै गरी तपाईँहरूले पनि आफ्नो घरमा यस्तै मोबाइलहरू बिग्रेको छ भने मेरो भिडियो हेरेर यसरी बनाउन सक्नुहुन्छ। मेरो भिडियोलाई सब्स्क्राइब गरिदिनु होला भन्न चाहन्छु। बटमहरू पनि प्रपर चलिरहेको छ। टच पनि एकदम काम गर्दैछ। चार्जिङ दिएको छ हेर्नुहोस्। यो भिडियो पुरा हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब यसलाई हामी कभर लगाएर फिक्स गर्नेछौँ। मोबाइल एकदम ओके भएको छ। यसमा अब चार्ज पनि एकदम लङ टाइमसम्म टिक्ने छ। यो भिडियो नछुटाइकन हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच। थ्याङ्क्स फर वाचिङ भन्न